Hi guys, welcome back to my YouTube channel. आज चाहिँ हामी सावनको पन्ध्रमा खीर पकाएर खान लागिराछम या पकाउन सुरु भइराछ. खीर पकाउनको लागि चाहिँ फर्स्ट अफ अल दूध चाहियो. दूध चाहिँ हामीले 3 लिटर लिएका छम. त्यसपछि यो भिजाएर राखेको लोकल चामल अनि यहाँनिर छ लवङ सुकमेल काजु नरिवल अनि किसमिस. खीरसँग खानलाई फ्रेन्च फ्राईको लागि हामीले आलु लिएका छम. आलु चाहिँ दिदीले काट्दै हुनुहुन्छ. दुध उम्लिसक्यो अनि हामीले यो लोकल चामललाई दुधमा हाल्दैछौँ. चामल चाहिँ धेरै चाहिन्न, हामीले चाहिँ आधा केजी लिम. उम्लेर जान्छ भनेर उम्लेर चलाउँदै कतै गर्नुपर्छ नि. अनि यस्तो पनि हाल्नुपर्छ. यो चाहिँ नरिवल फ्रेन्च फ्राईको लागि मैले चाहिँ तेल तताउँदैछु. कराईमा तेल तातिरहेछ, आलुलाई काटेर पनि रेडी छ. कराईमा भएको तेल तातिसक्यो अनि आलुलाई हालिदिँदैछु. एकतिर फ्रेन्च फ्राई पाक्दैछ अनि यतापट्टि चाहिँ खिर पाक्दैछ. आलु चाहिँ फ्राई भइसक्यो अनि निकाल्दैछु म. खिर पाक्दैछ बिस्तारी अनि खिरमा भएको दुध पनि सुक्दैछ. खिर चाहिँ लगभग पाकिसकेको जस्तै हो अनि यतापट्टि मेरो फ्रेन्च फ्राई पनि पाक्दैछ. खिर पाकेर पनि उतार्ने बेला भयो अनि हामीले लवङ सुकमेल अनि त्यसपछि नरिवल किसमिस काजुलाई एड गर्दैछौँ. हाम्रो मिठो खिर चाहिँ लगभग रेडी भइसक्यो अनि स्वादअनुसार चिनी राख्दैछौँ गुलियोको लागि. हामी चाहिँ 2 चम्चा राख्यौँ. तपाईँहरूले जति पनि स्वादअनुसार राख्न सक्नुहुन्छ. अब यो खिरलाई चाहिँ ग्यास अफ गरेर चिसो हुनको लागि एकछिन छोडिदिन्छौँ. फ्रेन्च फ्राईमा चाहिँ बुद्ध दाइले नुन मोल्दै हुनुहुन्छ. अब चाहिँ हाम्रो प्लेटिङ हुँदैछ अनि साइडमा फ्रेन्च फ्राईलाई राखेर खिर हाल्दै हुनुहुन्छ थालमा. कसको बर्थडे आउँदैछ? यो बर्थडे मनाउने रुल कसले फलो गरेन? अब हामीले चाहिँ खाना सुरु गरेको. हामीले चाहिँ साउन 15 यसरी ग्रुपमा बसेर मिठो खिर बनाएर खायौँ, मनायौँ. तपाईँहरूले कसरी मनाउनु भयो सेयर गर्नु है त. आजको भिडियो चाहिँ यति नै अनि मेरो भिडियोलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला. सी यु अन नेक्स्ट भिडियो. बाई बाई.